यहाँ हामी आइपुग्यौँ होइन, अब यहाँ बाहिर हिजो मुख्य नेता र जान्दैन के अरे
Cassa di Radio Ossia! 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 Hello, hello, hello. Oh, hi. Hello, hello. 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 Hello, खाली गर्नु अलिक अगाडि जान्छ व्यवस्थित तरिकाले खिच्नु न तपाईँ लिनु ल लिनुहोस् है हो हाम्रो परदेखि खिच्नु हामी खाली गरिदिन्छौँ यता अलिक जाने हामी साइड नखिच्नु नरोकिनु नरोकिनु त नरोकिनु जाँदै जाँदै निस्किनु नरोकिनु ब्याग खोज्दै जानु नरोकिनु न साइडबाट साइडबाट लिनु साइडबाट साइडबाट अलिक अलिक चाँडै अलिक त्यहीँनिर चाहिँ कार ल्याइन अलि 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 छिटो चाहिँ ब्याक गर्नु अलि अलि ब्याक गर्नु त अलि छिटो अलि छिटो अलि छिटो ब्याक गर्नु त यताबाट जाने हो मलाई फोन गर्नु ए फोन गर्नु
फोन गरेर त्यहाँ कर्म खाएको थियो त्यस्तो मलाई कुरा नभए फोन नम्बर दिनु पो कस्तो त्यहाँ परेको थियो मलाई नम्बर दिनुहोस् त म कुरा गर्छु त्यहाँ प्रमुख आइटोजीको नम्बर दिनु यहाँ हामी यहाँ आइपुग्यौँ होइन अब यहाँ बाहिर ल्याएर त हामी यता छौँ अब अहिले अहिले हामीले अब त्यो जुन पत्र छ एउटा हामीसँग है त्यो त्यो सुनौँ एकछिन एकछिन एक एकैछिन सुनौँ त्यो अनुसूची फर्म छ अनि अब हामी त केन्द्रीय विद्यालय अब 315 हामी 315 छौँ केन्द्रीय कमिटीका सदस्य होइन 315 भित्र तपाईँकोमा आउँछ तपाईँको त्यहाँ सेक्रेटरीलाई भनिदिनुहोस् हामी आउँछौँ है है त ल ओके ल त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूह निर्वाचन आयोगमा आएर साक्षीहरूको हस्ताक्षर गरेको पत्रकार सम्मेलनै छ त भने के भयो दाइ के भयो आज निर्वाचन आयोगमा आएर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीका सदस्यहरूको र हाम्रो पार्टीको तर्फबाट निर्वाचित सांसदहरूको हामी यहाँ छौँ भन्ने विशेष कार्यक्रम थियो अर्थात् हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ भन्ने जानकारी हामी
निर्वाचन आयोगलाई पनि सशस्तरी भौतिक रूपमै उपस्थित भएर दिन चाहन्थ्यौँ। त्यही अनुसार आज हामी यहाँ छौँ, कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि यही कार्यक्रमकै क्रममा हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झरनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटीका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु भयो। यो सबै अब दाहाल नेपाल समूहको यो जुन समूह छ नि, यसले चाहिँ वैधानिकता पाउँछ? अहिलेसम्म दुई चिरामा परेको नेपाल कम्युनिस्ट पार्टी अहिले दुई समूहमा देखिया छ, अब के तपाईँहरूको यो निर्वाचनमा आयोगमा आइसकेपछि त्यसले वैधानिकता पाउने के कस्तो? निर्वाचन सम्बन्धी त राजनीतिक दल सम्बन्धी त कानुन छ नि, कानुन नभएर हाम्रो पार्टीको कोही एकजनाले बसेर, दुईजनाले बसेर, दसजनाले बसेर म नै पार्टी हुँ भनेर त हुँदैन। राजनीतिक दल सम्बन्धी कानुनले जो व्यवस्था गरेको छ त्यो अनुसार हामी अत्यधिक बहुसङ्ख्यामा करिब 70% केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति जहाँ छ, सो त त्यो वैधानिक हुने कुरा कानुन त स्पष्ट नै छ, तैपनि औपचारिकले निर्वाचन आयोगले छिटै निर्णय गर्नेछ। दुई बजे कार्की ब्याङ्क। थ्याङ्क यू।